साथीहरु आजभन्दा अगाडि मैले 4-5 वटा भिडियो बनाइसकेको छु जसमा सीजनल भिजा युके को लागि चाहिँ हामीले अप्लाई गर्ने तरिका देखि लिएर कभर लेटर कसरी क्रिएट गर्ने र हामीले सीभी जुन युरोपास सीभी हुन्छ त्यो कसरी बनाउने अप्लाई कसरी गर्ने भन्ने विषयमा मैले यो भन्दा अगाडि भिडियो बनाइसकेको छु तर आजको यो भिडियोमा चाहिँ जहाँ तपाईसँग अपर्चुनिटी हुन्छ त्यहाँनेर आएर तपाईलाई स्प्याम पनि हुन सक्छ ठगी पनि हुन सक्छ अब त्यो ठगी बाट चाहिँ हामी कसरी बच्न सकिन्छ र हामीले जेन्युइन तरिका जुन सही तरिका हुन्छ त्यसबाट चाहिँ कसरी अप्लाई गर्ने भन्ने बारेमा जानकारी दिनेछु सबभन्दा पहिला तपाईलाई जानकारी दिन्छु यो सीजनको लागि चाहिँ सीजनल भिसा चाहिँ बन्द भइसकेको छ अब हामीले अप्लाई गर्ने भनेको नेक्स्ट सीजनको लागि हो सो नेक्स्ट सीजनको लागि पनि तपाईले अहिले नै अप्लाई गर्दाखेरि तपाईलाई राम्रो हुन्छ तर हामीले नेक्स्ट सीजनको लागि अप्लाई गर्दाखेरि चाहिँ अहिले नै हामीले जब हामीले कभर लेटर अथवा सीभी बनाइन्छ अथवा त्यसमा हामीले मेल गर्ने तरिका पनि मैले भन्दा अगाडि भिडियो बनाइसकेको छु कसरी हामीले मेल गर्ने भनेर त्यो मेल गर्दाखेरि चाहिँ हामीले फर नेक्स्ट सीजन भनेर चाहिँ तपाईले एउटा शीर्षक अथवा टाइटल जानेर हुन्छ आफ्नो इमेल लेख्दाखेरि चाहिँ मैले भन्दा अगाडिको भिडियोमा इमेल सेन्ड गर्ने तरिका सिकाएको थिएँ त्यसमा नै तपाईले त्यो मेन्सन गर्नुभयो भने तपाई नेक्स्ट सीजनको लागि चाहिँ अहिले नै अप्लाई गरेर बस्दाखेरि तपाई छिटो भन्दा छिटो सर्टलिस्ट हुन सक्नुहुन्छ ओके सो आजको यो भिडियो चाहिँ बेसिकली हामी ठगिनबाट चाहिँ कसरी बच्न सकिन्छ त्यस्ता स्प्याम गर्ने मान्छेहरू अथवा ठगी गर्ने मान्छेहरू पनि विभिन्न वेबसाइटहरूमा रहेका छन् त्यो कारणले गर्दा त्योबाट बस्ने र जेन्युइन वेबसाइटहरू चाहिँ मैले अगाडि पनि भनिसकेको छु तिनीहरूमा चाहिँ हामीले कसरी अप्लाई गर्ने बेसिकली आजको भिडियो चाहिँ यो विषयमा रहनेछ यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ सिजनल वर्क भिजाको लागि र त्यहाँ जान खोजिरहनु भएको छ भने यो कुराहरू चाहिँ तपाईँले जानिराख्नु र बुझिराख्नु आवश्यक पर्ने हुन्छ सो भिडियोलाई स्किप नगरि हेर्नुहोला र हाम्रो यस युट्युब च्यानलमा तपाईँ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला सो लागौँ कम्प्युटरको स्क्रिन तर्फ सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ जब तपाईँले गुगलमा गएर युके सिजनल वर्क भिसा भनेर तपाईँले टाइप गरिदिनु भयो भने यहाँनिर थुप्रै वेबसाइटहरू आउनेछन् तपाईँले यहाँ स्क्रोल गर्दै हेर्न सक्नुहुन्छ यो सबै वेबसाइटहरूलाई युके गभर्मेन्टले अथोराइज दिएको भने पक्कै पनि छैन युके गभर्मेन्टले अथोराइज दिएका 4 वेबसाइटहरू छन् जसको बारेमा मैले भिडियो बनाइसकेको छु र आज पनि मैले तपाईँहरूलाई त्यो 4 वेबसाइटबाट कसरी अप्लाई गर्न सकिन्छ भनेर पनि जानकारी दिनेछु जति पनि आएका छन् यो वेबसाइटहरू यो वेबसाइटहरू भनेको यहाँनिर स्प्याम गर्ने मान्छेहरू थुप्रै छन् स्प्याम वेबसाइटहरू थुप्रै छन् जसले तपाईँलाई भिजाको नाममा तपाईँसँग पहिले नै पेमेन्टहरू लिने लगायतका कुराहरू गरेर तपाईँलाई ठग्न सक्छ त्यो कारणले गर्दाखेरि युके गभर्मेन्टले अथोराइज दिएका बाहेक अरूबाट हामीले अप्लाई गर्नु हुँदैन मैले अहिले चाहिँ सबभन्दा पहिला मैले तपाईँलाई त्यो 4 वेबसाइटहरू जसलाई युके गभर्मेन्टले अथोराइज दिएको छ र त्यसबाट हामीले अप्लाई गर्दाखेरि हामी ठगिनु पर्दैन तिनीहरूको बारेमा जानकारी दिनेछु सबभन्दा फर्स्टमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एज रिक्वायरमेन्ट बेटर पिपुल बेस्ट प्लेसेड भनेको छ यो वेबसाइटबाट चाहिँ हामीले बेसिकल्ली नेपालबाट चाहिँ सबभन्दा धेरै मान्छेले एप्लाई गरेर युके सिजनल वर्क भिसामा जाने वेबसाइट चाहिँ एउटा यो हो यसमा चाहिँ अरू वेबसाइटको कम्पेरिजनमा सबैभन्दा धेरै व्यक्तिहरू चाहिँ यसको थ्रु चाहिँ गइरहेका हुन्छन् यदि तपाईँले एजेन्टको थ्रु पनि एप्लाई गर्दै हुनुहुन्छ भने एजेन्टले पनि यही वेबसाइटमा तपाईँको डिटेलहरू राखेर तपाईँको एप्लाई गर्ने हो त्यो कारणले गर्दाखेरि एजेन्ट समक्ष नजानुहोला तपाईँले फोकटमा धेरै पैसा तिर्नुपर्ने हुन्छ जबकि तपाईँलाई मैले एप्लाई गर्ने तरिका पनि सिकाइसकेको छु कभर लेटर र सिभी बनाउने तरिका पनि तपाईँलाई मैले अगाडिको भिडियोहरूमा जानकारी दिइसकेको छु यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ अथवा च्यानल भिजिट गरेर हेर्नुहोला र सबै कुरा भइसकेपछि इमेल कसरी गर्ने भन्ने बारेमा पनि मैले योभन्दा अगाडिको भिडियोमा अलरेडी बनाइसकेको छु डिस्क्रिप्सनमा लिङ्क दिनेछु अथवा मेरो प्लेलिस्ट तपाईँले चेक गर्न सक्नुहुन्छ युके वर्क भिजा भनेर चाहिँ मेरो प्लेलिस्ट रहेको छ सो तपाईँले मेरो प्लेलिस्टमा गएर हेर्नुभयो भने तपाईँले सबै डिटेलहरू सबै भिडियोहरू चाहिँ तपाईँले त्यसमा पाउन सक्नुहुन्छ र अर्को कुरा चाहिँ अब हामीले यो वेबसाइटहरूबाट चाहिँ जेन्युइन छ र यसमा चाहिँ युके गभर्मेन्टले पनि अथोराइज दिएको वेबसाइटहरू भएको हुनाले हामी यहाँबाट चाहिँ ठगिनु पर्दैन जस्तै एजी रिक्वायरमेन्टमा आएर तपाईँलाई एप्लाई गर्न पनि एकदमै सजिलो छ अरू वेबसाइटको कम्पेरिजनमा भने यसमा एप्लाई गर्न पनि धेरै सजिलो छ जस्तै म तपाईँलाई यहाँनिर देखाउँछु यहाँनिर एप्लाई नाउ भनेको छ यहाँबाट पनि गर्न सक्नुहुन्छ तपाईँले मोबाइलबाट एप्लाई गर्दै हुनुहुन्छ भने 3 डट आउँछ तपाईँको राइट साइडमा अथवा लेफ्ट साइडमा
त्यो थ्री डटमा गइसकेपछि एप्लाई नाउ भन्ने यस्तै किसिमको अप्सन देख्नुहुन्छ मोबाइलबाट पनि त्यतिकै तरिकाले काम गर्न सक्छ यो वेबसाइटले सो तपाईँसँग मोबाइल छ अथवा ल्यापटप छैन भने पनि कुनै प्रब्लम भएन अब यहाँ एप्लाईमा गएर अथवा यहाँ तलपट्टि दिइएको छ एप्लाईमा गएर क्लिक गर्न सक्नुहुन्छ त्यहाँ गइसकेपछि तपाईँको आफ्नो नाम सबै कुराहरू यहाँनिर फिलअप गर्ने हो यहाँनिर फिलअप गरिसके पछाडि तपाईँको यहाँनिर तलपट्टि आएर एप्लाई नाउ गरिदिनुहोस् बस यति गर्ने हो अरू केही पनि गर्नु पर्दैन यति गरिसकेपछि तपाईँलाई चाहिँ यिनीहरूले आवश्यक परेको कन्डिसनमा तपाईँलाई इमेल आउनेछ जहाँ तपाईँले इमेल आइडी दिनुभएको छ यहाँनिर हामीले इमेल आइडी दिनुपर्ने हुन्छ रिक्वायर्ड छ अथवा तपाईँको फोन नम्बर पनि दिनुभएको छ भने फोन अथवा वाट्सएप पनि आउनसक्छ अथवा इमेल पनि आउनसक्छ यो अहिलेको सिजन चाहिँ बन्द भएको हुनाले छिटै नआउन पनि सक्छ केही दिनमा अथवा केही महिनाभित्रमा चाहिँ तपाईँलाई यसको रिप्लाई डेफिनेटली आउँछ हुन्छ अथवा हुँदैन भनेर ओके सो यसमा एप्लाई गर्ने तरिका त यो भइहाल्यो त्यस्तै अर्को पनि रहेको छ कन्कोडिया भन्ने वेबसाइट यो पनि युके गभर्मेन्टबाट अथोराइज वेबसाइट हो जसले सिजनल वर्कर्सहरूलाई चाहिँ लान सक्छ स्पोन्सर दिन सक्छ यो वेबसाइटमा एप्लाई गर्नको लागि जुन हामीले अघि एज रिक्वायरमेन्टमा यसमा एप्लाई गरे जस्तो यस्तरी गरेर गर्नलाई चाहिँ अलिकति सकिँदैन यसमा त्यति सजिलो चाहिँ छैन यसमा चाहिँ हामीले बेसिकली यसको इमेलहरूमा चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ तपाईँले मैले यहाँनिर अथवा तपाईँले यहाँनिर यिनीहरूको फेसबुक पेज पनि रहेको छ यो फेसबुकमा एकचोटि क्लिक गरेर हेरौँ यिनीहरूले यसमा इमेल आइडी दिएको हुन्छ यिनीहरूको अथोराइज हो यो यिनीहरूको कुनै पनि फेक फेसबुक आइडी होइन किनभने यिनीहरूको वेबसाइटबाट नै आएको यहाँनिर आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ भोलिन्टियर एट द रेट कन्कोडिया डट ओआरजी डट युके भन्ने यो वेबसाइटमा चाहिँ सरी यो इमेलबाट चाहिँ यो इमेल आइडीलाई कपी गरेर तपाईँले मेल पठाउन सक्नुहुन्छ आफ्नो सिभी र कभर लेटर राखेर अनि फर नेक्स्ट सिजन भन्नु होला अब यो सिजन चाहिँ बन्द भइसकेको हुनाले चाहिँ हामीले फर नेक्स्ट सिजन भनेर चाहिँ राख्न सकिन्छ फर नेक्स्ट सिजनको लागि चाहिँ हामीले एप्लाई गर्ने हो भनेर चाहिँ तपाईँले यसलाई एप्लाई गर्न सक्नुहुन्छ जस्तै तपाईँले यहाँनिर पेजलाई लाइक गर्नुभयो भने यसमा आएका रिलेटेड कुराहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ मान्छेहरूले यसमा गरेका कन्भर्सेसनहरू कमेन्टहरू पनि तपाईँले यसमा आएर यसको पेज भिजिट गरेर हेर्न सक्नुहुन्छ र यसमा हामीले एप्लाई गर्नको लागि पनि सजिलो छ तपाईँले यहाँबाट म्यासेज पनि गरेर यिनीहरूसँग कुरा गर्न पनि सक्नुभयो म्यासेन्जरबाट नि र कन्ट्याक्ट असमा गएर अथवा तपाईँले इमेल नै गर्दा बेटर हुन्छ हुन त तपाईँले म्यासेन्जरमै कुरा गर्दा पनि भयो यदि रेस्पोन्स म्यासेन्जरमा सायद आएन भने तपाईँले मेल गर्नुभयो भने तपाईँलाई अझै सजिलो हुन्छ मैले कभर लेटर र युरोपास सिभी जुनसुकै सिभी हुँदैन युरोपास सिभी नै चाहिन्छ युरोपास सिभी कसरी बनाउने भनेर चाहिँ मैले भिडियो अलरेडी बनाइसकेको छु सो च्यानल भिजिट गरेर अथवा मेरो प्लेलिस्ट चेक गरेर हेर्न सक्नुहुनेछ त्यो भइसके पछाडि चाहिँ अब हामीले कभर लेटर र सिभी चाहिँ हामीले यसमा इमेल गरेर पठाइदिइसके पछाडि हामी यो कन्कोडिया यसमा चाहिँ एप्लाई गर्ने तरिका चाहिँ यो भयो अब अर्को रहेको छ प्रोफोर्स भन्ने वेबसाइट रहेको छ यो पनि युके गभर्मेन्टबाट सिजनल वर्करको लागि स्पोन्सर दिन मिल्ने यो पनि वेबसाइट हो जसमा पनि तपाईँले इमेलको थ्रु नै गर्नुपर्ने हुन्छ हामीले एज रिक्वायरमेन्टमा जस्तै यसमा डाइरेक्ट फर्म भर्न चाहिँ सकिँदैन र अर्को कुरा यसमा यहाँनिर इमेल आइडी तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्क्वायरी एट द रेट प्रोफोर्स डट को डट युके भन्ने यसको इमेल आइडी रहेको छ अथवा तपाईँले फोनमा कन्ट्याक्ट गर्न पनि यहाँनिर फोन नम्बर पनि दिएको छ यिनीहरू अथोराइज वेबसाइटहरू हो यिनीहरूबाट गर्दाखेरि तपाईँलाई ठगिनु पर्दैन तपाईँको पैसा चाहिँ जाँदैन यिनीहरूबाट चाहिँ जेन्युइन स्पोन्सर आउने हो सो त्यही अनुसारको तपाईँले मजाले एप्लाई गरेर यसमा काम गर्न सक्नुहुन्छ अब हामी चाहिँ अर्को वेबसाइट यसमा पनि इमेल गर्ने तरिका सेम नै भइहाल्यो अब अर्को वेबसाइटमा भनेको फ्रुटफुल जब्स भनेको छ यो चारवटा वेबसाइट हो यसको जेन्युइन र गभर्मेन्टले अथोराइज दिएको वेबसाइटहरू यसमा पनि तपाईँले यहाँ माथि टपमा नै देख्न सक्नुहुन्छ यसमा इमेल आइडी दिएको छ सो यो इमेल आइडीलाई कपी गरेर तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँनिर कन्ट्याक्ट भन्ने अप्सन पनि रहेको छ यिनीहरूमा गएर चाहिँ यस यिनीहरूसँग कन्ट्याक्ट गरेर पनि तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ र अर्को यहाँनिर इम्प्लोइ यहाँनिर इम्प्लोइ सर्भिस भनेको छ सिजनल वर्क सेमी भनेको छ यसभित्र गएर चाहिँ तपाईँलाई एप्लाई गर्न अलिकति कन्फ्युजन पनि हुनसक्छ तर यहाँभित्र गएर एप्लाई गर्दा पनि हुन्छ हुन चाहिँ तर डाइरेक्ट नै तपाईँले मेल गर्दाखेरि अथवा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने डाइरेक्ट नम्बरमा नै कन्ट्याक्ट गर्नुभयो भने तपाईँले यसबाट पनि ठगिनु पर्दैन यो चारवटा वेबसाइट एउटा रहेको छ फ्रुट फोर्स अर्को रहेको छ प्रोफोर्स र
कन्कोडिया अनि त्यसपछि एजी रिक्वायरमेन्ट यो चारवटा बाहेक अन्य वेबसाइट जुन यहाँनिर दिएका छन् यिनीहरूबाट तपाईँले एप्लाई नगर्नु होला जस्तै इक्जाम्पलको लागि यहाँनिर मैले एउटा वेबसाइट यहाँनिर ओपन गरेको छु सो यो वेबसाइटबाट पनि हामीले यसमा एप्लाई गर्न सकिन्छ भनेर चाहिँ यसमा राम्रो तरिकाले दिएको छ होला यो जेन्युन वेबसाइट होला तर यो युके गभर्मेन्टबाट अथोराइज चाहिँ होइन यो सिजनल वर्करको लागि स्पोन्सर दिन मिल्ने वेबसाइट चाहिँ यो होइन तर यसमा चाहिँ वर्क के अरे एप्लाई गर्न सकिन्छ भनेर यो वेबसाइटले पनि देखाएको छ तर यस्तोबाट चाहिँ नगर्नु होला त्यस्तै अर्को वेबसाइट पनि रहेको छ भिजा फर्स्ट ग्लोबल भिजा स्पेसलिस्ट भनेको छ यसमा त अझै तपाईँलाई एप्लाईको लागि यहाँनिर युके सिजनल वर्क भिजा कस्ट स्टार्ट फ्रम 580 pounds भनेर चाहिँ यहाँनिर रेट पनि दिएको छ है यो अथोराइज होइन गभर्मेन्टको लागि यहाँनिर एप्लाई गर्नको लागि यहाँबाट हामीले कन्ट्रीहरू सेलेक्ट गरेर अगाडि जान चाहिँ सकिन्छ एउटा फर्म नै हुने हो सो त्यो फर्म भरेर चाहिँ हामी अगाडि बढ्न सकिन्छ तर यो चाहिँ अब राम्रो भन्नाले नराम्रो वेबसाइट चाहिँ होइन तर अहिले हामीलाई नेपाल गभर्मेन्ट अथवा युके गभर्मेन्टले चाहिँ यो वेबसाइटलाई चाहिँ स्पोन्सरको लागि चाहिँ एलाउड पर्मिसन दिएको छैन त्यो कारणले गर्दाखेरि पनि यसबाट चाहिँ एप्लाई नगर्नु होला नै भन्छु म अब यहाँनिर यसरी हामीले यो सबै कुरा राखिसकेपछि यहाँनिर चेक भिजाज भन्ने अप्सन आउँछ ओके यसमा एप्लाई गर्दाखेरि चाहिँ मैले एकचोटि हेरेको पनि थिएँ अब यहाँनिर एप्लाई नाउ भनेको छ युके सिजनल वर्क भिजा यहाँनिर 580 pounds चाहिँ भनेको छ यसलाई एप्लाईमा क्लिक गऱ्यो भने हामीले एउटा फर्म भर्न सकिन्छ जुन एजी रिक्वायरमेन्टमा भरे जस्तै यहाँनिर कन्ट्री अफ रेसिडेन्ट पर्सनल डिटेल यो सबै कुराहरू भइसकेपछि लास्टमा गएर यसले चाहिँ पैसा हाल्ने ठाउँ अप्सन आउँछ पेमेन्ट गर्ने अप्सन आउँछ त्यो पेमेन्ट गर्दाखेरि हामीलाई किनभने हामीसँग कुनै अथोरिटी नभएको वेबसाइट भएको हुनाले हामीले यसमा पेमेन्ट दियो भने हामी ठगिने चान्सेस हुन्छ होला नठग्ला तर ठगिने चान्सेस हुन्छ किनभने यो गभर्मेन्टबाट अथोराइज वेबसाइट होइन ओके सो यो कुराहरू पनि तपाईँले ध्यान दिनु होला मैले दुईवटा एउटा तपाईँलाई इक्जाम्पलको रूपमा दुईवटा वेबसाइटको नाम दिएँ यसमा चाहिँ थुप्रै वेबसाइटहरू रहेका छन् जसले चाहिँ हामीले सिजनल वर्क भिजाको लागि चाहिँ युके लान सकिन्छ भनेर यहाँनिर आएको छ यस्ता वेबसाइटहरू यहाँनिर थुप्रै छन् तपाईँहरूले मैले अघि देखाएको चारवटा यो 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 र यो यो चारवटा बाहेक अरू वेबसाइटबाट चाहिँ तपाईँले यसमा एप्लाई नगर्नुहोला एप्लाई गर्नु भएन भने तपाईँ ठगिनु हुँदैन सो राम्रो राम्रो कुराहरू भनेको र अरू साथीभाइले भनेको भरमा अथवा कसैले भनेको भरमा अन्य वेबसाइटमा गएर गर्दाखेरि चाहिँ तपाईँ पछि गएर फ्युचरमा ठगिने चान्सेस हुन्छ त्यो कारणले गर्दाखेरि जुन युके गभर्मेन्टले अथोराइज गरेको छ स्पोन्सरको लागि त्यो वेबसाइटहरू बाहेक अरूबाट एप्लाई नगर्नुहोला र यो अहिले तपाईँले एप्लाई गर्दाखेरि यो सिजनको भिजा सकिसक्यो अथवा सिजन इन्ड भइसक्यो हुनाले एप्लाई गरेर इमेल गर्दाखेरि जुन मैले हिजोको भिडियोमा पनि इमेल गर्ने तरिका सिकाएको छु त्यसरी इमेल गर्दाखेरि चाहिँ तपाईँले फर नेक्स्ट सिजन भनेर चाहिँ एउटा सानो पोइन्ट्स राखिदिनु होला अथवा सब्जेक्टमा राखिसकेपछि तलबाट आएर फर नेक्स्ट सिजन डियर समथिङ समथिङ यसरी भनेर तपाईँले भर्नुभयो भने अनि नेक्स्ट सिजनको लागि तपाईँ सर्ट लिस्टेड हुने चान्सेस हुन्छ र तपाईँलाई मेल रिप्लाई आउनेछ ओके सो यही नै थियो आजको यो भिडियो कुनै पनि काम गर्दाखेरि अलिकति विचार पुऱ्याएर मात्रै गर्नुहोला राम्रो कामको सँगसँगै नराम्रो व्यक्तिहरू पनि सँगसँगै अघि बढेका हुन्छन् सो यो कुराहरू ध्यान दिएर गर्नुभयो भने पक्कै पनि तपाईँको भिजा एप्लाई हुने चान्सेस राम्रो भएर जानेछ सो आजको भिडियो तपाईँलाई पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला भन्ने आशा गरेको छु र भिडियो मन पऱ्यो भने हाम्रो यस युट्युब च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला अहिलेलाई म तपाईँको साथी हरि अर्याल बिदा हुन्छु नमस्ते